आदरणीय दर्शकवृन्द नमस्कार। नयाँ बाटो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुबी बेलबासे। आजको हाम्रो विषय कुनै नयाँ नौलो विषय नभएर वर्षौंदेखि चलिआएको धनी झन धनी हुँदैछन् र गरिब झन गरिब भइरहेका छन्। इनइक्वालिटीको विषयमा कुराकानी गर्छौं। हाम्रो देशमा आर्थिक उन्नति कहिले हुन सक्छ त? हाम्रा अमूल्य जडीबुटी, फलफूल, चियापत्ती इत्यादि विदेश निर्यात गुन्द्रुकको मूल्यमा हुन्छ भने विदेशका सामान हाम्रो नेपालमा सुनको मूल्यमा खरिद बिक्री हुन्छ। हामीले धेरै अगाडिदेखि सुनिआएको हो कि हाम्रो देश आर्थिक क्रान्ति ल्याउन जरुरी छ भनेर। प्रश्न सोध्नेले आर्थिक क्रान्ति ल्याउन जरुरी छ कि छैन भनेर प्रश्नै गरिराख्ने र उत्तर दिनेहरूले एकदम जरुरी छ भनेर उत्तर त दिने, तर उत्तर दिएर बहसबाजी पछि केही पाइला नचालेको भएर आज हाम्रो देश पछाडि परेको हो। कुरामा मात्रै सीमित रहने र त्यसको इम्प्लिमेन्टेसन नभएको कारणले आज हाम्रो यो देश पछाडि पर्न पुगेको छ। यही विषयमा अलिक स्पष्ट पार्दिन हाम्रा विश्लेषक प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने हाम्रा स्टुडियोमा उपस्थित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ कार्यक्रममा। सन्चै हुनुहुन्छ? जस्तै यो जेनेरेसन टु जेनेरेसनको यो गरिबीको कारण के छ डाक्टर साहब? आज हामी जुन गरिबी भोगिरहेका छौँ त्यो गरिबी हिजो पनि थियो र आज पनि छ। हामीले बुद्धि पुर्याएनौँ भने यो आउँदो जेनेरेसनमा पनि तपाईले भने जस्तै त्यो गरिबी ट्रान्सफर हुने स्थिति छ। त्यसैले यो समस्या नेपालको मात्रै होइन। तपाईको 19औं शताब्दीमा थुप्रै देशहरू गरिब नै थिए। 20औं शताब्दीको पूर्वार्धमा पनि गरिब नै थिए। जब उनीहरूले त्यहाँ गरिब के कारणले हुन्छन्, किन गरिब मान्छे जेनेरेसन टु जेनेरेसन गरिब किन हुँदो रहेछ, पुस्तौं पुस्ता गरिब किन हुँदो रहेछ भनेर त्यहाँ केही अध्ययनहरू भए। खास गरिकन अमेरिकामा एउटा अध्ययन भयो। त्यहाँ के गरियो भने एउटा पिताले आफ्ना दुईवटा सन्तानलाई, एउटाले राम्रै पढ्यो, ती दुईटा मध्ये एउटाले पढेन। अनि ती पिताले के भने नपढ्ने जुन बच्चो थियो, नपढ्नेलाई उनले आफ्नो सम्पत्ति दिए र पढेर राम्रो गर्नेलाई चाहिँ सम्पत्ति दिएनन्। जसले पढेर राम्रो गर्यो त्यसले जागिर खायो हैन, आफ्नो जिन्दगी अलिअलि पैसा कमायो, तर उसले घर किन्न सकेन, जग्गा किन्न सकेन, रियल इस्टेटमा उसको लगानी हुन सकेन र उसले आफ्नो एउटा बङ्गलो बनाउन पनि सकेन। ऊ बाले घरबाट तिमी जाऊ भन्दाखेरि ऊ रेन्टमा बस्यो र उसको जीवन रेन्टमै बित्यो। तर यतापट्टि जसले जुन छोराले, जुन सन्तानले घर प्राप्त गर्यो, त्यो सन्तानले चाहिँ उसँग अलरेडी घर पनि भयो, उसँग ल्यान्ड पनि थियो र उसको सामान्य खर्चले, उसको सामान्य कमाइले पनि उसको परिवार राम्रोसँग चल्यो र आउँदो जुन नाति पुस्ता छ त्यो नाति पुस्ता अगाडि बढ्न पायो। त्यसैले त्यहाँ एउटा राष्ट्रपति निक्सनको पालामा एउटा रिसर्च के हो भने, एउटा सिद्धान्त के जन्म्यो भने पुअर फादर पुअर सन, रिच फादर रिच सन भन्ने सिद्धान्तको प्रतिपादन भयो। त्यसले के भन्नु त भन्दाखेरि यदि बा गरिब छ भने छोरो पनि गरिब हुने रहेछ, यदि बा धनी रहेछ भने छोरो पनि धनी हुने रहेछ अथवा सन्तान धनी हुने रहेछ भनेर बाको गरिबीसँग उसको सन्तानको लिगेसी रह्यो, बाको रिचनेससँग उसको सन्तानको पनि रिचनेस अथवा पोभर्टी रहन गयो। त्यसले त्यो दुईवटा रिलेसन देखिएपछि के भनियो भने यसले के फरक पार्यो त भन्दा इनहेरिटेड प्रपर्टी, ल्यान्ड अथवा घर, हाउस, घर, कि त जमिन हुनुपर्छ उसँग, कि त घर हुनुपर्छ उसँग, या त उसँग मेसिनरी हुनुपर्छ, या त इन्डस्ट्री हुनुपर्छ, जुन कुरो उसको फादरले उसको सनलाई अथवा आफ्ना सन्तानलाई प्यारेन्ट्सले ट्रान्सफर गर्न सकोस्। जुन फादरले आफ्नो सम्पत्ति ट्रान्सफर गर्न सकेन त्यसको सन्तानले चाहिँ दुःख नै पाउने रहेछ भन्ने सिद्धान्त त्यहाँ जन्म्यो र त्यहाँ पुअर फादर पुअर सन, रिच फादर रिच सनको कन्सेप्ट अगाडि आयो। त्यसले के गर्यो भने सक्नेले ल्यान्ड दिने, ल्यान्ड छैन उसलाई उद्योग दिने, उद्योग ट्रान्सफर गराउने आफ्नो सन्तानलाई, अर्थात् मेसिनरी, हेभी मेसिनरीहरू जो सयौं वर्ष हजारौं वर्ष चल्छन्, लामो समयसम्म चल्ने मेसिनरीहरू भए पनि आफ्नो सन्तानलाई ट्रान्सफर गर्ने भन्ने सिद्धान्त अमेरिकामा जन्म्यो। फलस्वरूप अमेरिकाको गरिबी घट्यो। मैले यहाँ
अब हामीले के ट्रान्सफर गर्ने त भन्दा हामीसँग उद्योग त छैन, हेभी मेसिनरी पनि त्यस्तो छैन जुन फादरले बाले उसका सन्तानलाई दिन सकोस्। त्यसैले मैले हामीसँग सम्भावना भएको चाहिँ के हो त भन्दाखेरि घर जग्गा हो। हामीसँग प्रशस्तै जग्गा छ र हामीसँग 15 लाख परिवारसँग जमिन छैन, उनीहरू ल्यान्डलेस छन्, होमलेस छन्, घर पनि छैन र जग्गा पनि छैन 15 लाख परिवारसँग। तर मैले पाएको स्ट्याटिस्टिक्स अनुसार नेपालमा लगभग 10 लाख हेक्टर जमिन हामीसँग खाली छ, त्यहाँ रुख बिरुवा पनि छैनन् र कतै खोला बगेका छन् हैन, बगर बनेको छ, कतै रुख बिरुवा छैन, त्यो त्यतिकै आइडल रूपमा बसेको छ। त्यस्तो जग्गा हामीसँग प्रशस्तै छ। त्यो 10 लाख हेक्टर जमिन हामीसँग छ। त्यो 10 लाख हेक्टर जमिन हामीले 15 लाख पपुलेसनलाई, 15 लाख परिवारलाई हामीले डिस्ट्रिब्युसन गरिदिनु हो भने कसैलाई 4 बिघा तराईतिर पर्ला, कसैलाई यता पहाडतिर भए 20, 25, 30 रोपनी जमिनको भाग पर्छ। र यो पल्ट हामीले यो फादर ग्रुपलाई, अभिभावक फादर मदर ग्रुपलाई हामीले जग्गाको मालिक बनाउन सक्यौँ, त्यहाँ एउटा घर बनाइदिन सक्यौँ। घर बनाए, जग्गा दिनु भने घर आफै बनाउँछन्, झुप्रो भए पनि बनाउँछन् मान्छेले। त्यो दिन सक्यौँ भनेदेखि आउँदो पुस्ताले आफ्नो फादरबाट प्राप्त भएको 4-5 बिघा जमिन अथवा 20-30 रोपनी 100 रोपनी जग्गा उसले आफ्नो सनलाई, आफ्ना सन्तानलाई दिन पाउँछ, आफ्ना उत्तराधिकारीलाई दिन पाउँछ। र त्यो पुस्ता, त्यो सेकेन्ड जेनेरेसन जुन छ, त्यो सेकेन्ड जेनेरेसन चाहिँ धनी हुन पाउँछ, रिचनेस आउँछ उसमा चाहिँ। किन थोरै मेहनत गर्दा नि उसको कम्फर्टेबिलिटी, लाइफ अलिकति इजी हुन्छ। हामी कहाँ समस्या के भयो भने राणा शासनको पालामा राणाहरूले राम्रा जग्गा जति सबै लिए र त्यही जग्गासँग प्रेस्टिज जोडियो नेपालमा। किन जोडियो त भन्दाखेरि जोसँग जग्गा राम्रो धेरै जग्गा छ त्योसँग प्रेस्टिज जोडियो र ऊ प्रेस्टिजियस भयो। राणाहरूको प्रेस्टिज अहिले पनि कम छैन समाजमा, यद्यपि संविधानले तिनलाई राणा भनेर नतोके पनि समाजमा उनीहरूको आफ्नो शान शौकत र वाफ यद्यपि छँदैछ। के कारणले छ त भन्दाखेरि उनीहरूसँग 100औं रोपनी जग्गा छ, 100औं बिघा जग्गा छ। राणा शासनमा राणाहरूले त्यो प्राप्त गरे। राणा शासनको अन्त्यपछि पञ्चायती व्यवस्थामा पनि पञ्चहरू, शाह फ्यामिली अहिले पनि कुनै क्रिएटिभिटी बिना, एजुकेसन बिना, कुनै स्ट्रगल बिना उनीहरूसँग प्रशस्तै ल्यान्ड छ, प्रशस्तै जग्गा छ, ठाउँ ठाउँमा घर छन्। उनीहरूले त्यो घर र जग्गाबाट इन्जोयमेन्ट गरेकै छन्। तर पञ्चायती व्यवस्था गइसकेपछि समानताको नारा दिएर आएको, समतामूलक समाज निर्माण गर्छु भनेर आएका काङ्ग्रेस र कम्युनिस्ट पार्टीले शासन गरेको पनि 30 वर्ष भयो। जसले वर्गविहीन समाज निर्माण गर्छु भन्ने कल्पना गरे, जो वर्गविहीन समाज निर्माण गर्छु भनेर सङ्घर्ष गरे र इक्वालिटीको सपना देखाए सारा संसारलाई, हामी समान हुनुपर्छ र हामी समानताका लागि हामी फाइट गर्ने मान्छे हौँ भनेर जसले भने, तिनले 30 वर्ष शासन गर्दाखेरि पनि तपाईले भनेको जस्तै हिजोको हजुरबा गरिब थियो, त्यसको बा पनि गरिब छ र सन्तान पनि गरिब छ। त्यो गरिबलाई 1 कट्ठा जमिन दिएर सुकुम्बासी आयोग बनाउने र 1 कट्ठा जमिन दिएर ल मलाई भोट हाल भनेर भन्ने। काठमाडौँमा यस्ता थुप्रै सुकुम्बासी बस्तीहरू छन्, या देशभरि थुप्रै सुकुम्बासी 1 कट्ठा जग्गा प्राप्त गर्ने 1 कट्ठेहरू त्यहाँ झुप्रो बनाएर बसेका, अनि सधैँ त्यसलाई भोट ब्याङ्क बनाउने जुन राजनीति सुरुवात भयो, यो क्रिमिनल एटिच्युडबाट, यो अत्यन्तै क्रिमिनल माइन्डसेटबाट आएको कुरा हो। 1 कट्ठा जमिन जहाँ उसले घर बनाएको छ, कतिपय ठाउँमा त त्यही जमिनमा पनि त्यही झुप्रोमा पनि आगो लगाएको छ। हिजो अस्ति मात्रै हामीले चितवनको कुसुम खोलातिरको चेपाङ बस्तीमा जुन आगो लाग्यो, त्यो एउटा परिणाम हो। त्यहाँ के भनिएको छ भने 1 कट्ठा जमिन उसको अन्तै थियो, त्यहाँ खेतीपाती गरेको थियो, यहाँ अर्को 1 कट्ठा पनि खेती गर्न आयो, यो झुप्रे यो चेपाङ, यसले त्यो पाउँदैन भन्ने किसिमले त्यसको घरमा आगो लाग्यो। यो किसिमको जुन सामन्ती माइन्डसेट छ हाम्रो, व्यवस्थाहरू परिवर्तन भए। राणा शासनबाट पञ्चायती व्यवस्था हुँदै होइन, बहुदलीय व्यवस्था हुँदै गणतन्त्रसम्म आइपुग्दा मान्छेको माइन्डसेटमा परिवर्तन आएन र मान्छेले कमाएर खाने अवसर प्राप्त गरेनन्। त्यो फादर, त्यो पुवर फादर, त्यो पुवर जुन प्यारेन्ट्स छ, त्यो पुवर प्यारेन्ट्सले आफ्नो सन्तानलाई केही पनि दिन नसकिकन ऊ यो संसारबाट बिदा भएर जान्छ र सन्तान पनि पुवर हुन्छ र अर्को उसको सन्तान पनि फेरि पुवर नै, फेरि गरिब नै हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने, अब 1 कट्ठा जमिन दिएर
सुकुम्बासी समस्याको समाधान भयो भनेर भाषण गर्ने दिन अब समाप्त हुनुपर्छ। जनताले कुरा बुझ्नुपर्छ। हामीसँग 10 लाख हेक्टर जमिन छ, त्यो 15 लाख परिवारलाई बाँड्दा 5 बिघाभन्दा धेरै नै जमिन पर्छ। यो जमिन भनेको हरेक नेपालीको साझा अधिकारको कुरा हो। यो नेपाल जुन खुजमुजिएको आकारको नेपाल छ, यो नेपालभित्र बस्ने हरेक मान्छेको यो जमिनमा त्यत्तिकै बराबर हक हो जति हक काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको छ। हिजो पञ्चको थियो, जति हक हिजो राणाको थियो त्यत्तिकै हक उनीहरूले हिजो हक दिएनन्। राणा र पञ्चहरूले हक दिएनन्, त्यसैले यिनीहरू फालिए। तर काङ्ग्रेस र कम्युनिस्ट त राइटको लागि, लिबर्टीको लागि, डेमोक्रेसीको लागि लडेका भनेर भन्नेहरूले पनि आज किन यो जनतालाई अपमानित गरेको, किन यो जनताको आउँदो पुस्तालाई धनी र सम्पन्न हेर्न नसकेको? त्यसैले मेरो आग्रह छ कि जग्गा जमिन हामीले हेभी मेसिनरी दिन सक्दैनौँ, हामीले उद्योग धन्दा दिन सक्ने स्थिति छैन। हामीसँग जग्गा छ, जग्गा दिन सक्छौँ। त्यसैले बिना पूर्वाग्रह ल्यान्डलेस र होमलेसलाई हामीले ल्यान्ड दिउँ, होम उसैले बनाउँछ, घर उसैले बनाउँछ दिउँ भनेदेखि आउँदो पुस्ता उसको गरिबीबाट मुक्त हुन्छ। एउटा कारण, किनभने नेपालको गरिबी ल्यान्डको जुन रिजन छ यो पोलिटिकल रिजनले भएको हो। यो कुनै अरू इकोनोमिक रिजनले अथवा सोसल रिजनले भएको छैन। शुद्ध पोलिटिकल रिजनले मान्छेहरू गरिब भएका छन्। पोलिटिक्समै करेक्सन हुनुपर्छ त्यसैले, र जग्गा पाउनुपर्छ। त्यसो गर्दाखेरि गरिबी घट्छ भन्ने मेरो विश्लेषण छ। भनेपछि बुवाले नै सम्पत्ति दिएपछि मात्रै बच्चा बच्चीले केही उन्नति गर्न सक्छन् भन्ने धारणा हजुरको हो? एक्ज्याक्टली। मैले यहाँ 0बाट 1 हुनलाई 0 र 1 को दूरी धेरै टाढा छ, तर 1 र 2 को दूरी कम छ। 0 र 1 को दूरीको तुलनामा 1 र 2 को 2 र 3 को दूरी छोटो छ। त्यसैले 0बाट 1 हुनलाई गाह्रो हुन्छ, तर 1 भइसकेपछि 2 हुन सजिलो छ। त्यसैले मैले यो बाले जुन सम्पत्ति बाले नदिकन उसले फेरि 0बाट स्ट्रगल गर्नुपर्छ। त्यसैले जसरी अमेरिकामा एउटा बाले पढेको भनेर उसलाई जमिन दिएनन्, नपढेकोलाई जमिन र घर दिए, तर नपढेको जीवन किन त्यस्तो गर्यो होला नि सर? पढेकोलाई किन नदिने र नपढेकोलाई किन नदिने? हो, त्यो त उसको त्यो एउटा एक्सपेरिमेन्ट थियो। एउटा बाले आफ्नो अलि कमजोर सन्तानलाई फेभर गर्न खोजे, होइन? यसले पढेको छैन, यसले केही गर्न सक्दैन भनेर उसलाई घर र जग्गा दिने काम भयो। पढेको यो बाठो छ, यसले कमाउन सक्छ भनेर दिने कुरा भयो, पढेकोलाई नदिने कुरा भयो। तर पढेकोले जीवन त उसको राम्रै बित्यो, तर उसले छोरालाई केही पनि हस्तान्तरण गर्न सकेन, उसको सन्तानलाई केही हस्तान्तरण गर्न सकेन। फलस्वरूप पोभर्टी, उसको जेनेरेसनबाट पोभर्टी सुरु भयो। तर अर्को जुनले घर र जग्गा जमिन प्राप्त गर्यो त्यसको पोभर्टी, त्यो पोभर्टीमा जानु परेन। हाम्रो देशको बासँग त्यति छ सर कि एक्ज्याक्टली, त्यसैले मैले भन्न चाहेको यति जम्मा पुँजी या यति औकात छ कि दिन सकिन्छ? हो, त्यही भएर बाको औकात बनाइदिनु पर्यो भने मैले जमिन दिउँ, बाको औकात बनाइदिउँ, आमाको औकात बनाइदिउँ, ताकि उसले आफ्ना सन्तानलाई आफ्नो हकको सम्पत्ति हस्तान्तरण गर्न सकोस्। मैले 1 नम्बरमा यसरी पनि गरिबी, एउटा हाम्रो देशमा भएको गरिबी पोलिटिकल रिजनले भएको छ, जग्गा जमिन नदिएर भएको छ भन्न चाहेँ। र अर्को एउटा गरिबीको कारण के छ भने हामी कहाँ गरिबी कन्टिन्यू हुनुको पछाडि हाम्रो एजुकेसन पनि जिम्मेवार छ। हेर्नुहोस्, जब समाज नलेज बेस्ड भयो, स्किल बेस्ड भयो, बढी नलेज हुने, बढी स्किल हुनेले धेरै कमाउने, कम नलेज हुने, कम स्किल हुनेले थोर कमाउने भन्ने बित्तिकै इनइक्वालिटी हुन्छ। सोसाइटी इगालिटेरियन बन्न सक्दैन, सोसाइटी इक्वल बन्न सक्दैन। त्यसैले हामीले एजुकेसन दिँदाखेरि चार्मिङ प्रोफेसनका एजुकेसनहरू सबैलाई दिने, इक्वल अपर्च्युनिटी टु अल। एजुकेसनमा सबैलाई बराबरीको जुन अवसर हामीले दिनु पर्थ्यो, एजुकेसनमा अब चार्मिङ एजुकेसन, चार्मिङ प्रोफेसनको लागि चाहिने जुन एजुकेसन दिनु पर्थ्यो त्यो हामीले दिन सकेनौँ। हाम्रो एजुकेसन 1.5 खर्ब रुपियाँ हाम्रो एजुकेसनमा खर्च हुन्छ, तर त्यो खर्चको के आयो त? आउटकम के छ हाम्रो? नेपाली जनताले इकोनोमिक गेन त्यहाँबाट कहाँनिरबाट गरे, कुन विधाबाट इकोनोमिक गेन भयो भन्दाखेरि त्यो चाहिँ देखिँदैन। त्यसैले हामीले जबसम्म सफिसियन्ट नलेज र उसलाई चाहिने सफिसियन्ट स्किल हामीले त्यो गरिबलाई दिन सक्दैनौँ। यदि गरिबलाई स्किल दिउँ भने, गरिबको छोरो पनि त डाक्टर भयो भने त पैसा कमाउँदो रहेछ नि त, गरिबको छोरो पनि इन्जिनियर भयो भने त गरिबको छोरोले ह्युमन रिसोर्स म्यानेजमेन्ट हुँदाखेरि, पाइलट हुँदाखेरि ऊ धनी हुनसक्छ नि। त्यसैले हामीले जुन चार्मिङ सेक्टरका एजुकेसन, चार्मिङ सेक्टरको प्रोफेसन हो अथवा करियर हो, त्यो करियरमा जानको लागि हामीले सबैलाई समान अवसर
हामीले दिन सकेनौँ, हामीले रिस्ट्रिक्सन गऱ्यौँ, हाम्रो एजुकेसनमा रिस्ट्रिक्सन छ। त्यो रिस्ट्रिक्सनले गरिबको गरिब नै भइरह्यो र जो अवसर जसले प्राप्त गरेका छ त्यो धनी मान्छे धनीको धनी नै भइरह्यो। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने गरिबलाई हामी डाक्टर बन्ने अवसर दिउँ, इन्जिनियर बन्ने अवसर दिउँ। त्यसको निम्ति थुप्रै मान्छेहरूले निःशुल्क भन्छन्, म निःशुल्क भन्दिनँ। निःशुल्क शिक्षा यो संसारमा सम्भव छैन र गर्नु पनि हुँदैन। जनताको ट्याक्स, जनताले तिरेको कर त्यो रूपमा दुरुपयोग गर्न पनि हुँदैन। अहिले डाक्टर पढ्नलाई ब्याङ्कहरू त्यो रूपमा आइसकेका छन्, उनीहरूले लोन दिन्छन्। इन्जिनियर पढ्न लोन पाउँछ, उसले पछि कमाएर तिर्दा हुन्छ। हामीले इन्भेस्टमेन्ट उमाथि गर्ने हो र उसले रिटर्न पछि दिनुपर्छ। त्यसैले यदि हामीले प्रत्येक नेपालीलाई उसको इच्छा अनुसारको एजुकेसन हामीले दिन सक्यौँ र त्यो फ्रिडम दिउँ भनेदेखि उसले अनेक किसिमले ऊ पढ्छ नि, उसलाई अवसर छ भने। त्यसैले पाइलट हुनेले पाइलटको लागि चाहिने कोर्स त उसले फाइनेन्स त ब्याङ्कले गर्छ नि, अथवा अरू कसै कुनै सेक्टरले गर्ला नि। त्यो सेक्टर, त्यो मेकानिजम हामी तयार गरौँ जसले प्रत्येक गरिबको फी पनि तिर्दियोस् र उसले पछि कमाएर उसले रिटर्न गर्नुपर्छ। यसो गर्ने हो भने हाम्रो गरिबी निश्चय पनि घट्छ। डाक्टर पढ्नको लागि जति लाखौँ लाख बुझाइन्छ नि, त्यो पनि सरकारले हेर्नुपर्छ कि जस्तै डाक्टर पढेर त्यो मान्छेले यो ऋण कहिले तिर्ने त? इन्ट्रेस्टमै दिन्छ ब्याङ्कले त लोन, होइन? इन्ट्रेस्टमै दिँदाखेरि डक्टरले MBBS पास गरेपछि MD छ, MD पास गरेपछि फेलोसिप छ, फेलोसिप पास गरेपछि उहाँहरूको अझै फर्दर प्र्याक्टिस छ, होइन? त्यो पैसा यो डक्टरले यो यति लोन लिएर पनि तिर्न सक्छ त डाक्टर साहब? यो त हाम्रो त MBBS पढ्नलाई हाम्रो देशमा कति लाखौँ पर्छ, एकदमै, होइन? हो। अनि MD मै कम्पिटिसन छ, मान्छे त्यही फ्रस्ट्रेट हुन्छ कि MBBS पढेपछि MD केमा गर्ने भनेर। त्यसैले तपाईँले भनेको कुरो सही हो। त्यसैले एजुकेसनलाई ओपन गर्नुपर्छ। यो जुन 4-5वटा कलेजहरू, 10वटा कलेजले जुन मेडिकल एजुकेसन पढाइरहेका छन्, यसको कारणले विद्यार्थीले महँगो तिर्नु पर्यो। हामीले सुपर फ्लस एजुकेसन दिउँ न। मेडिकल कलेजहरू यहाँ त खुलेनन्, इन्जिनियरिङ कलेज खुलेनन्, कम भएपछि के हुन्छ, उसको मोनोपोली चल्छ। त्यसैले एजुकेसन कम भयो, के अरे मेडिकल एजुकेसन दिने शैक्षिक संस्थाहरू कम भए, ती छ्यापछ्याप्ती खुल्नुपर्छ। मेचीदेखि महाकालीसम्म, काठमाडौँमा, जहाँसुकै हेर्नुहोस्। मार्केट इकोनोमी भने चाहिँ के हो भने सक्ने एक्जिस्ट गर्छ, नसक्ने भ्यानिस हुन्छ। त्यसैले प्राइभेटले लगानी जो गर्छ उसले सके रिटर्न लिन्छ, नसकेदेखि उसले त्यो टर्मिनेट गर्छ, त्यो बिजनेस उसले बन्द गर्नुपर्छ। तर यहाँ त राज्यले रोक्छ। ट्रेडलाई ब्यारियर राज्यले क्रिएट गर्छ। के भनेर क्रिएट गर्छ त भन्दाखेरि धेरै भयो भनेर राज्यले भन्ने होइन। हु यु आर, धेरै भयो थोरै भयो भन्ने तिमी को हो? राज्यले धेरै थोर भन्ने होइन, मार्केटले भन्ने हो त्यो। त्यसैले हामी कहाँ सफिसियन्ट मेडिकल कलेजेसहरू हुने हो भने फी तपाईँको अहिले जुन 50 लाख, 60 लाख, 70 लाख लिन्छन्, यो 20 लाख, 15 लाख, 18 लाखमा हुन्छ। किनभने चीनमा चाहिँ 20 लाखमा हुने, बङ्गलादेशमा 25 लाखमा हुने, नेपालमा 60 लाख लाग्छ। त्यो किन लाग्यो नेपालमा 60 लाख भन्दाखेरि नेपालमा थोरै भयो। एक्ज्याक्टली, सङ्ख्या थोर भयो, कम्पिटेटर कम भए, होइन? कम्पिटिसनमा भाउ त घटाघट हुन्छ नि। घटाघटमा विद्यार्थीले पढ्न पाउँथे, त्यसो गर्दाखेरि चाहेको MD पनि पढ्न पाउँथे, त्यसपछि अझ पोस्ट ग्रेजुएट डिग्री गर्न पाउँथे, उनीहरूले अनेक माथि उनीहरू जान पाउँथे। हामी कहाँ समस्या के हो भने एकातिर कलेजेसहरू कम छन्। कसले गराएको? यो सरकारले गराएको। र केही अभियन्ता भन्ने मान्छेहरू छन् यो देशमा जसले परिवार नियोजन गरे जस्तै एजुकेसनलाई नियोजित गर्छन्। MD पढ्न विद्यार्थीलाई दिँदैनन्, MBBS पढ्न विद्यार्थीलाई दिँदैनन्, इन्जिनियर पढ्न विद्यार्थीलाई दिँदैनन्, नर्सिङ गर्न विद्यार्थीलाई दिँदैनन्। छ्यापछ्याप्ती नर्सिङ दिए हुन्छ। किनभने टिक्छन्, नटिक्ने आफै भ्यानिस हुन्छन् उनीहरू। कस्टको पनि त्यहाँ कुरो आउँछ, क्वालिटीको पनि कुरो आउँछ। जसले कस्ट कम र हाई क्वालिटी दिन्छ, मान्छेले त्यही चाहन्छ नि। त्यसैले मार्केटलाई हामीले विश्वासै गरेनौँ। यो कसले कन्ट्रोल गर्यो? मार्केटलाई रेगुलेसन गर्ने काम राज्यले गर्छ। रेगुलेसन गर्ने काम केही मान्छेहरूले गर्छन्, अभियन्ता नाम गरेका, अभिभावक सङ्घ नाम गरेका यहाँ बुक्याचाहरू छन्, तिनले रेगुलेट गर्छन्। यो असाध्यै गलत नीति, गलत सिद्धान्त हो। मार्केटलाई छोडिदिनुपर्छ, कन्ज्युमरलाई छोडिदिने हो हामीले त। कन्ज्युमर आफैले रेगुलेट गर्छ। त्यो शिक्षामा तपाईँले अलिकता कसैलाई अलिक घोचेरै भन्नुभयो कि यस्ता मान्छेले चलाइरहेछन्। एक्ज्याक्ट, कस्ता मान्छेले चलाइरहेछ? एक्ज्याक्टली। अब सरकार मार्केटलाई रेगुलेट गर्छ। केही संस्थाहरू छन् यहाँ, सबैले तपाईँ प्रत्येकले हेर्नुहोस्, एजुकेसन भने चाहिँ यो फ्रिडम चाहिने ठाउँ हो। यो उसले जति शिक्षकले फ्रिडम पाउँछ ऊ त्यत्तिकै इनोभेटिभ हुन्छ, त्यत्तिकै क्रिएटिभ हुन्छ। विद्यार्थी जति फ्रिडम
उसले इन्टरटेन गर्छ, त्यत्तिकै ऊ क्रिएटिभ हुन्छ। तपाईँ सबैतिरबाट बात दिएपछि सबैले यत्रो यत्रो ठुल्ठुलो आँखा लगाएर प्रिन्सिपललाई हेरेको छ, टिचरलाई हेरेको छ, स्टुडेन्टलाई हेरेको छ, तैँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर तपाईँले भनेका तपाईँको इच्छाअनुसार चल्दा चाहिँ डेमोक्रेटिक हुने, तपाईँको इच्छाअनुसार हिँड्दा चाहिँ त्यो ठिक हुने, तपाईँको इच्छाबाट बाहिर। किनभने हेर्नुहोस् 7 खरब पपुलेसन छ, अरब पपुलेसन छ हाम्रो संसारमा। यो 7 अरब पपुलेसन 7 अरबवटा आइडिया छन्, 7 अरबवटा भिजन छन्, मान्छेसँग लाइफस्टाइल छन्। मेरो लाइफस्टाइल कसरी अथवा ए भन्नेको लाइफस्टाइल बीसँग मिल्दैन। त्यसैले प्रत्येक मान्छेलाई इन्डिभिजुअली फ्रिडम छ, उसले हेर्न पाउँछ। तसर्थ मैले यहाँ गाइड गर्ने, जुन रेगुलेट गर्ने, गाइड गर्ने, यो ठिक यो बेठिक भन्ने कुरो छ, ठिक र बेठिक आफै जान्ने हो। हाम्रो देशमा चाहिँ क्षमता अनुसारको इन्भेन्सन के छ? जस्तै स्टुडेन्टले पढाइ लियो, पढाइ लिएपछि उसले आफ्नो क्षमतामा केही गर्छु भन्दाखेरि कतिको सपोर्ट छ त? यहाँ छैन, इन्भेन्सन नै छैन, यहाँ त कन्ट्रोल गर्ने। हाम्रोमा पढेरै गएका डक्टरहरू या इन्जिनियरहरू बाहिर ठुल्ठुलो काम गरिरहेछन् होइन? हाम्रो देशले त्यो स्पेस नदिएर हो त? एकदमै यहाँ अपर्च्युनिटी नै भएन, यहाँ खुल्ला छोडिएन, यहाँ बाँध्ने काम भयो। त्यसैले मैले यो गलत भयो भनेर चाहिँ। अर्को कुरो, नेपाली गरिब हुनुको कारण म यो गरिबीको कुरा अलिकति रिलेट गर्न चाहेँ मैले। हाई ट्याक्स, तपाईँ हाई ट्याक्स तपाईँले कमाएको जति जम्मै यदि सरकारलाई बुझाउनु पर्यो भने त्यसको जीवन कसरी चल्छ? अहिले तपाईँ सरकारले तलब दिन्छ, 25% भन्दा बेसी सरकारले लान्छ। अनि बल्ल हामी अलिकति रोजगारीबाट 200-400 1000 रुपियाँ 1200 मान्छेले कमाएको हुन्छन्, त्यसले चामलकोमा ट्याक्स लगाउँछ गभर्मेन्टले, चामल महँगो छ। यसो मोटरसाइकल चढ्न खोज्छ एउटा युवा, ती मोटरसाइकलमा ट्याक्स धेरै छ। त्यो हाल्ने पेट्रोल 21 रुपियाँमा सरकारले पेट्रोल डिजेल प्रति लिटर किन्छ, तर 110 रुपियाँमा बेच्छ, ती धेरै छ। तपाईँ प्रत्येक ठाउँमा ट्याक्स यति धेरै छ कि कमाएको ठुलो एमाउन्ट, ठुलो पोर्सन, बिग पोर्सन चाहिँ हामीले ट्याक्सको रूपमा तिर्नुपर्छ। यो ठुलो ब्यारियर हो। हेर्नुहोस् एकदमै सर, जस्तै अब गाडीहरूमा पनि यत्रो ठुलो ट्याक्स लगाइएको छ। एक्ज्याक्टली। कुनै इन्डियामै पाउने सेन्ट्रो 2-4 लाखको सेन्ट्रो हाम्रो नेपालमा हामीले 20 लाख तिरिरहेको हुन्छौँ। यो पनि सरकारकै एकदम यो हाई ट्याक्स। त्यसैले सम्पन्नताको लागि प्रत्येक मान्छे सम्पन्न हुन सक्छ। अमेरिका किन सम्पन्न भयो भन्दा अमेरिकी जनता सम्पन्न भएर अमेरिका सम्पन्न भएको। जापान किन सम्पन्न भयो? जापानिजहरू सम्पन्न भएर जापान सम्पन्न भएको। नागरिकलाई सम्पन्नता हुन नदिएपछि, नागरिक सम्पन्न नभएपछि नागरिक विपन्न नागरिकको देश धनी हुन सक्दैन। नागरिक सम्पन्न हुनुपर्छ र त्यो नागरिक सम्पन्नताको लागि हामीले नागरिकले कमाएको सम्पूर्ण पैसा उसलाई इन्टरटेन गर्न दिनुको साटो पैसाको ठुलो हिस्सा, उसले कमाएको पैसाको ठुलो हिस्सा तपाईँ ट्याक्सको रूपमा लिनुहुन्छ। कहाँबाट जनता धनी हुन्छ अनिखेरि? त्यसैले मैले आग्रह गर्न चाहेँ, तपाईँको जुन हाई ट्याक्सको जुन पोलिसी छ, प्रोग्रेसिभ ट्याक्सेसन सिस्टमको पोलिसी छ, यो ट्याक्सेसन सिस्टम नै गलत छ। यो सिस्टम नै गलत छ। यो समाजवादी साथीहरूले यो सिस्टम लिएर आएका छन्, यो गलत छ। त्यसै गरिकन मैले रिसर्च हुँदैन हाम्रो देशमा। अर्को जस्तै हामी कहाँ मकै प्रशस्तै हुन्छ, यो मकैको के प्रोडक्सन हुन्छ, हामी कर्नफ्लेक्स भनेर किनेर खान्छौँ। विभिन्न टेस्टका परिकार, कस्तो टेस्ट नेपालीले चाहन्छन्, कस्तो टेस्ट मकैको कुन टेस्ट चाहिँ चाइनिजहरूले, कुन टेस्ट चाहिँ इन्डियनहरूले चाहन्छन्। किनकि लगभग 3 अरब पपुलेसनको बिचमा छौँ हामी, उत्तरतिर र दक्षिणतिर गरेर 3 अरब पपुलेसन छ। हेर्नुहोस् यहाँ त उद्योगै उद्योग, जति उद्योग खोले पनि चाइना र इन्डिया हाम्रो यत्रो ठुलो मार्केट छ। जस्तै सर उद्योगको कुरा गर्दाखेरि सबै उद्योग बन्द भए, चोबारको सिमेन्ट फ्याक्ट्री बन्द भयो, छाला चाबेलमा भएको फ्याक्ट्री बन्द भयो, यो यसमा पनि केही जलजाल छ र? एकदमै यहाँ दुईटा एप्रोच छ। एउटा कुरो, सरकारले व्यापार गर्न मिल्दैन, सरकारले व्यवसाय गर्ने होइन। सरकारले गर्ने काम चाहिँ दुईटा मात्रै हुन्छन्। एउटा पिपुलको प्रोपर्टी, लिबर्टी र त्यो लाइफ, लिबर्टी र प्रोपर्टी भन्छु म। सरकारले यो 3टाको प्रोटेक्सन गर्ने हो जम्मा। सरकारले लाइफको प्रोटेक्सन गर्नुपर्छ, लिबर्टीको प्रोटेक्सन गर्नु, कुनै पनि हालतमा उसको लिबर्टीलाई धावा बोल्न पाउँदैन र उसको प्रोपर्टीमा कसैले पनि इन्भेड गर्न पाउँदैन, खोज्न पाउँदैन। यो 3टा काम उसले गर्नुपर्छ। र अर्को पब्लिक चिजहरू उसले बनाउनुपर्छ जहाँ प्राइभेट इन्ट्रेस्टेड हुँदैन, मोटिभेसन हुँदैन, त्यहाँ चाहिँ उसले पब्लिक चिजहरू सरकारले बनाउने हो। बाँकी काम सबै जनताले गर्ने हो, व्यवसाय जनताले गर्ने हो। एउटा रङ, व्यवसाय सुरु गर्यो सरकारले, त्यसैले त्यो गलत भएको छ। र अर्को कुरो, सरकारले व्यवसाय पनि गर्न सक्छ, तर त्यो स्किल, त्यो च्यालेन्ज, त्यो इन्सेन्टिभ जबसम्म हामीले
त्यो इन्सेन्टिभ त्यो उद्योगलाई जबसम्म दिन सक्दैनौँ तबसम्म मेरो विचारमा त्यो हुन सक्दैन। त्यो उद्योगहरू धाराशायी हुनुको पछाडिको एउटा रिजन त्यो म्यानेजरियल स्किल भएका मानिस असाध्यै पोलिटिकिङ जताततै राजनीतिकरणले ती उद्योगहरू धाराशायी भए नम्बर 1। नम्बर 2 ती उद्योग धाराशायी हुनुको पछाडि कमिसन, त्यो सामान बेच्दाखेरि जुन मन्त्रीलाई प्राप्त कमिसन प्राप्त भयो, गम घुस खाएपछि त खान खोजेपछि त तपाईँको उद्योगहरू त सिद्धिने भयो नि त। यी उद्योगहरू सिद्धिनुको पछाडि त्यो कमिसनको खेल पनि छ। त्यसैले हामी कहाँ रिसर्च हुँदैन भन्न चाहिँ के हुँदाखेरि चाहिँ गरिबले उत्पादन गरेका चिजहरू बिक्छन् होइन। हामी कहाँ फुड कोर्ट्सहरू, फुड इन्डस्ट्रिजहरू, फुड प्रोसेसिङ इन्डस्ट्रिजहरू हामी कहाँ प्रशस्त चल्न सक्छ। हामीले कहिले पनि त्यसलाई हामीले हेरेनौँ। हाम्रो आवश्यकतालाई कहिले पनि हामीले एनालिसिस गर्दैनौँ। हाम्रा विश्वविद्यालयमा रिसर्च सेन्टरहरू छन्, ती रिसर्च सेन्टरहरू त्यसै बस्छन्। तिनले केवल तलब खानी र गाडी चढ्ने बाहेक ती रिसर्च सेन्टरहरूले के पनि काम गर्दैनन्। त्यसैले मान्छेलाई एकाउन्टेबल हामीले बनाउन सकेनौँ। त्यही त रिसर्च सेन्टर त धेरै इम्पोर्टेन्ट कुरा हो नि एउटा देशको लागि सर। एक्ज्याक्टली। जुन देशमा अनुसन्धान हुँदैन, हो, एक्सपर्टिज बिल्डअप हुँदैन, प्रोफेसनलिजम बिल्डअप हुँदैन, त्यो देश मुड्कीको भरमा देश चल्ने होइन। अब त्यसैले मैले आग्रह गर्न चाहेको, अब नेताले सोचेनन् भनेर जनताले गाली गरेर मात्रै हुँदैन, जनताले सोच्नु पर्यो यो कुरो। प्रत्येक नागरिकले अब बुद्धिको इन्टेलेक्चुअलिटी, प्रोफेसनलिजम, अब हामीले हाम्रो कर्म, मैले मेरो कर्म गर्ने, प्रत्येक नागरिकले आफूले जानेका कुरा आफ्नो क्षेत्रबाट कन्ट्रिब्युट नगरिकन खाली मुड्की देखाएर, हडताल गरेर, क्रान्तिकारिता देखाएर, बन्द गरेर, गाली गरेर यो देश बन्दैन। त्यसैले मैले रिसर्च हुँदैन हामी कहाँ, ती रिसर्चका संस्थाहरू त्यत्तिकै पेन्डुलम भएर बसेका छन्, तिनलाई हामीले एकाउन्टेबल गराउन सकेनौँ भनेर भने। र सबभन्दा ठुलो कुरो अपर्च्युनिटी टु अल, अवसर। हामीले प्रत्येक नागरिकलाई बिना भेदभाव, जातको नाउँमा, भूगोलको नाममा, अनेक नाममा जुन भेदभाव हामीले गरेका छौँ यो भेदभाव समाप्त हुनुपर्छ। र अवसर स्किलको आधारमा, नलेजको आधारमा हामीले इक्वल अपर्च्युनिटी सबैलाई अवसर दिउँ भनेदेखि गरिब धनी हुन सक्छ। यो 4-5वटा कुरा हामीले बनाउन सक्यौँ भने, हामीले ल्यान्ड दिन सक्यौँ, हामीले हाउस दिन सक्यौँ तिनीहरूलाई, हामीले बेटर एजुकेसन दिन सक्यौँ तिनीहरूलाई, हामीले तिनीहरूलाई ट्याक्सलाई हामीले रिड्युस गर्न सक्यौँ, कमभन्दा कम ट्याक्स लगाउन सक्यौँ र रिसर्च गरेर उसको पर्सनालिटीलाई सुट हुने गरिकन, कोही गीत गाएर धनी हुनसक्छ, कोही नाचेर धनी हुनसक्छ, कोही पढेर हुन्छ, कोही बोलेर हुन्छ। संसारमा मान्छेलाई हेर्नुहोस् 6 अरब 7 अरब पपुलेसनमा सबैलाई भगवान्ले एउटा एउटा क्षमता दिएका छन्। त्यो क्षमता एक्सप्लोर गर्नु पर्यो र हाम्रो एजुकेसनले, हाम्रो रिसर्चले त्यो एक्सप्लोर गर्नुपर्छ। हामीले त्यो गरेकै छैनौँ, त्यतातिर हाम्रो ध्यान गएकै छैन। त्यसैले मेरो आग्रह छ यति कुरा, यो 4-5वटा कुरा मात्रै पनि गर्ने हो भने हाम्रो जुन जेनेरेसन टु जेनेरेसन जुन गरिबी छ यो गरिबी हट्न सक्छ। आउँदो जेनेरेसनमा यो गरिबी समाप्त हुन सक्छ। धन्यवाद डाक्टर साहब। धन्यवाद। आज हामीले एउटा बा धनी भयो भने छोराहरू पनि र छोराको पुस्ता पनि धनी हुन सक्छ भन्ने कुरा हाम्रा प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेले विश्लेषण गर्नुभयो। सरकारले एजुकेसन, अपर्च्युनिटी, रिसर्च सेन्टर्सहरू राम्ररी अपर्च्युनिटी सबैलाई दिनुभयो भने यो गरिबी घट्न सक्छ, हाम्रो देशमा पनि केही राम्रो हुन सक्छ भन्ने कुरा आज हामीहरूले गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।